सकिन्छ भने एक हामीले खाना खाँदैछौँ भने परिवार बसेर खाइयो भने कसले खाए कसले खाएन आज थाहा भइहाल्छ। र मैले पटक एक एउटा समस्या परेको घरमा गएर चाहिँ गरेको काम चाहिँ यहाँलाई सुनाउँदैछ। त्यो घरमा तिनवटा बच्चा तिनवटा खाना नखाए र तिनवटा पटकमा टिभी रहेछ। मैले के भने उहाँले केही पनि गरेन, तिनवटा पटकको सुकल निकालेर एउटा टिभी भर्खर कोठामा राख्यो। के भयो भने जब सुकल निकालिसकेपछि बाबा आमाले हेर्न सक्ने हुनुभयो नि त्यो अनि समीप आउनुभयो र समस्या यसरी सल्भ भयो कि उहाँले के जादु गर्नुभयो भन्नु। मैले जादु चाहिँ गरेको थिएन, सुकल मात्र निकालेको थिएँ। सँगै बसेर बिहान खाने सँगै बेलुका समाप्त भएसम्म यदि गऱ्यो भने बच्चा कुदतमा छ राम्रो बाटो हेर्दैछ हेरेको छ नि के गर्दैछ त्यो एकदम आमा बाले स्पष्ट रूपमा देख्न सक्नु। यो जस्तै अब बच्चाहरूको मनोभावना कतै बच्चाले कस्तो किसिमको एक्सपेक्टेसन उसले चाहिँ के चाहिँ मागिरहेको छ के त्यो चाहिँ धेरै त आमालाई थाहा हुन्छ, त्यसपछि बाबालाई थाहा हुन्छ। यदि यस्तो मागेको छ भने सँगै बसेर हामीले उसको के चाहिँ इच्छा त्यो बुझ्ने प्रयत्न मात्र गरियो भने सामान्य कुरो हुन्छ। खाजा खान नपाएकोले पनि एउटा चाहिँ घरमा चाहिँ झगडा कलहको एउटा वातावरण सिर्जना भइरहेको हुन्छ भने के चाहिँ हो बाबु नानी यहाँ घरको खाना खायो भने स्वस्थ हुन्छ हामीले बुझाउन सक्यो भने मात्र पनि त्यो बिग्रिँदैन। मैले पैसा 50 दिएँ 100 दिएँ भने त्यो बच्चाले खाजा खायो भने